फ्लुइड फ्लो लेसनको चाहिँ म भिडियो बनाइरहेको थिएँ र यो चाहिँ हाम्रो थर्ड पार्ट हो। यसको पार्ट 1 र पार्ट 2 भिडियोको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा हालिदिएको छु। अब त्यहाँ गएर तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। कुनै पनि फ्लुइडलाई चाहिँ हामीले पाइपमा या केहीमा फ्लो गर्दाखेरि त्यहाँ चाहिँ मेजर हेड लस या एनर्जी लस चाहिँ फ्रिक्सनको कारणले हुन्छ। त्यो फ्रिक्सनको कारणले हुने मेजर हेड लसलाई चाहिँ हामीले यो भिडियोमा हेर्न गइरहेको छौँ। अब यो भिडियोलाई चाहिँ हाम्रो फ्रिक्सन फ्याक्टर भनेको के हो त्यहाँबाट स्टार्ट गरौँ। पाइपमा हुने मेजर हेड लसमा चाहिँ हाम्रो फ्रिक्सन फ्याक्टर पर्छ। यो फ्रिक्सन फ्याक्टरले चाहिँ हाम्रो पाइपमा फ्लो गरेको फ्लुइडमा चाहिँ त्यो फ्लुइड र पाइपको वालको फ्रिक्सनको कारणले इन्टरेक्सनबाट जेनेरेट भएको फ्रिक्सनको कारणले जुन प्रेसर लस आउँछ नि त्यसलाई रिप्रेजेन्ट गर्छ। यदि हामीलाई चाहिँ बर्नालिस इक्वेसन मजाले थाहा छ भने चाहिँ यो हामी सजिलै गरी बुझ्न सक्छौँ। मैले बर्नालिस इक्वेसनको भिडियो चाहिँ फर्स्ट पार्टमा मैले यसको बनाएको छु। सपोज गरौँ हामीसँग एउटा पाइप छ अरे र यो पाइपमा चाहिँ फ्लुइड फ्लो गरिरहेको छ अरे। यसरी अब फ्लुइड फ्लो भइरहेको छ अरे। अब सपोज गरौँ एउटा पोइन्ट 1 थियो अरे र अर्को पोइन्ट 2 थियो अरे क्या। अब बर्नालिस इक्वेसनले के भन्छ भन्दाखेरि सम अफ द एनर्जी हैन टोटल सम अफ एनर्जी इन वान पोइन्ट इज इक्वल टु टोटल सम अफ एनर्जी इन एनदर पोइन्ट अन्डर आइडल कन्डिसन भन्छ नि त हैन। भनेको आइडल कन्डिसन भएको बेला चाहिँ अब जुनसुकै पोइन्टलाई हामीले कम्पेयर गर्दाखेरि चाहिँ त्यसको टोटल सम अफ एनर्जी चाहिँ बराबरी हुन्छ भन्छ बर्नालिस इक्वेसनले। अब सम अफ द एनर्जी भनेको के हो भन्दाखेरि प्रेसर एनर्जी, काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जीको सम क्या टोटल एनर्जी भनेको। अब यो पोइन्टको प्रेसर एनर्जी, काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जीको सम चाहिँ यो पोइन्टको काइनेटिक एनर्जी, प्रेसर एनर्जी र पोटेन्शियल एनर्जीसँग चाहिँ बराबरी हुन्छ आइडल कन्डिसनमा भन्छ क्या हाम्रो बर्नालिस इक्वेसनले। अब आइडल कन्डिसन भनेको त हाम्रो थ्योरिटिकल हो नि त, तर प्र्याक्टिकल्ली चाहिँ के हुन्छ भन्दाखेरि अब एउटा एक्जाम्पल लिएर बुझौँ ल। सपोज हैन अब मैले चाहिँ खाना खाएँ हैन। अब खाना खाएर चाहिँ मैले यो पोइन्टदेखि अब हिँड्न सुरु गरेँ अरे क्या। र अब मैले यहाँदेखि हिँड्दै चाहिँ मैले अब 3 किलोमिटर डिस्टेन्स कभर गरेँ अरे, यहाँ पुगेँ अरे क्या। भनेपछि अब मेरो यहाँदेखि स्टार्ट गर्दा फेरि जति एनर्जी थियो मसँग 3 किलोमिटर डिस्टेन्स ट्राभल गरिसकेपछि अब त्यति एनर्जी त हुँदैन नि त। भनेको त्यहाँ मेरो एनर्जी लस हुन्छ हिँड्दाखेरि। त्यस्तै हुन्छ नि त हैन। अब यदि एनर्जी नै लस नहुने भएको त अब मैले यहाँदेखि सुरु गरेर 3 किलोमिटरमा पनि मेरो त्यति नै एनर्जी हुने भएको त म दिउँसभरि हिँड्नै गर्थेँ नि त, गर्न सक्थेँ किनकि मेरो एनर्जी नै लस भएको छैन। अब बर्नालिस इक्वेसनको कन्डिसन पनि त्यस्तै छ। अब जुनसुकै पोइन्टमा पनि त्यो एनर्जी चाहिँ बराबरी हुन्छ भनेर यो हाम्रो थ्योरिटिकल एजुम्सन हो क्या। भनेको अब मेरो यहाँदेखि जति खाना खाएर एनर्जी थियो मसँग 3 किलोमिटर डिस्टेन्स ट्राभल गर्दा पनि त्यति नै एनर्जी हुन्छ। अब यस्तै कन्डिसन हो हैन आइडल कन्डिसन बर्नालिसको। तर त्यस्तो प्र्याक्टिकली त हुँदैन। त्यसै गरी अब यो फिगरमा पनि हेरौँ ल। अब जब हामीले चाहिँ कुनै पनि लिक्विडलाई चाहिँ यो पाइपमा फ्लो गराउँछौँ यसरी अब यतातिर फ्लो गरायौँ है भनेपछि के हुन्छ भन्दाखेरि अब यो लिक्विड त हैन अब यो पाइपको सँग इन्टरेक्सन फ्रिक्सन जेनेरेट हुन्छ। अब फ्रिक्सनको कारणले अब एनर्जी लस हुँदै जति डिस्टेन्स ट्राभल गर्दै जान्छ त्यति एनर्जी लस हुँदै जाने भयो नि त। भनेको अब फ्रिक्सनको कारणले अब उसको एनर्जी लस हुँदै जाने हो भनेपछि अब यो पोइन्टमा जुन एनर्जी थियो, जुन उसँग टोटल सम अफ एनर्जी थियो यानि कि प्रेसर एनर्जी, काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जीको सम थियो नि त्यो चाहिँ अब यो पोइन्टसँग चाहिँ इक्वल नहुने भयो हैन, किनकि उसको एनर्जी त फ्रिक्सनको कारणले पनि लस भएको छ। अब सपोज गरौँ मसँग चाहिँ हैन अब पोइन्ट 1 मा चाहिँ मसँग चाहिँ 100 जुल एनर्जी थियो अरे क्या यो फ्लुइडमा हैन। अब जब यो मसँग भएको फ्लुइडलाई चाहिँ मैले अब यसरी हैन अब त्यो फ्लो गराइरहेको थिएँ। अब पोइन्ट 2 मा चाहिँ मैले फेरि त्यसको हैन टोटल सम अफ एनर्जी नापेँ क्या। त्यतिखेर चाहिँ मलाई थाहा भयो त्यहाँ मेरो एनर्जी लस भयो र मसँग चाहिँ 80 जुल मात्र एनर्जी छ भन्ने मलाई थाहा भयो। भनेपछि अब बिचमा एनर्जी कहाँ गयो भन्दाखेरि बिचमा एनर्जी लस भयो 20 जुल एनर्जी। अब यदि मैले मसँग भएको लसलाई पनि जोडेँ भने त त्यति नै आउने रहेछ 100 जुल हैन। अब यो लसलाई चाहिँ डार्सी-विस्ब्याक इक्वेसन युज गरेर चाहिँ हामी निकाल्न सक्छौँ क्या। अब यो लस चाहिँ किन निकाल्ने त यसको रिजन के हो, हाम्रो प्रपोजल किन चाहिँ के कारणले हामी यो लस निकाल्ने त्यो पनि बुझौँ ल।
अब यसलाई चाहिँ एउटा एक्जाम्पलको रूपमा हेरौँ। सपोज गरौँ यहाँ चाहिँ अब हाम्रो इटरी हो क्या। अब मलाई इटरीको पानी चाहिँ मैले पाइप युज गरेर चाहिँ मैले अब धरान पठाउनु पर्ने छ अरे। यो हाम्रो धरान भयो होइन। अब मलाई धरानको अपरेटर मान्छे जुन होइन मान्छेले के भन्नु भन्दाखेरि चाहिँ ल गएर मलाई चाहिँ यो इटरीदेखि अब पानी सप्लाई गरिदिनु पर्यो यो पाइपमा भन्नु होइन। अब मैले यो धरान पानी पठाउनको लागि चाहिँ मैले जुन अब इटरीबाट चाहिँ होइन सेन्ट्रिफ्युगल पम्प युज गरेर चाहिँ अब मैले पानीलाई सेन्ट्रिफ्युगल पम्प युज गरेर एनर्जी दिएर चाहिँ अब धरानतिर पठाउन थालेँ। अब के हुन्छ भन्दाखेरि अब मैले यहाँ एउटा पम्प लगाएँ होइन, ठुलो पम्प। त्यो पम्पले चाहिँ अब त्यो पानीलाई पम्प गरेर एनर्जी प्रोभाइड गरेर चाहिँ अब मैले धरानतिर ठेल्देँ होइन, पाइपबाट मैले सप्लाई गर्न थालेँ। के हुन्छ भन्दाखेरि जब अब यो पाइपमा चाहिँ पानीले डिस्टेन्स कभर गर्दै जान्छ, त्यो अब मैले पम्पबाट जुन एनर्जी दिएको थिएँ पानीलाई त्यो चाहिँ अब डिस्टेन्स ट्राभल गर्दाखेरि घट्दै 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 जान्छ क्या, यो फ्रिक्सनको कारणले। सपोज गरौँ मैले चाहिँ यो इटरीमा चाहिँ अब 100 जुल एनर्जी त्यो पानीलाई पम्प युज गरेर चाहिँ दिएर पठाएको थियो अरे क्या। अनि अब त्यो एनर्जी चाहिँ प्रत्येक 1 किलोमिटरमा चाहिँ 10 जुलको रेटले चाहिँ घट्दै घट्दै गयो अरे क्या। जब अब त्यो पानीले चाहिँ अब 10 किलोमिटर कभर गर्छ नि, त्यो 10 किलोमिटर कभर गर्दाखेरि त त्यसले त कम्प्लिटली 100 अब 10 किलोमिटर कभर गर्दाखेरि त त्यसले त अब कम्प्लिटली आफ्नो एनर्जी त लस गर्ने रहेछ नि त होइन। भनेपछि अब त्योभन्दा बढी 10 किलोमिटरभन्दा बढी चाहिँ अब त्यो पानी चाहिँ जान नसक्ने रहेछ। भनेपछि अब मैले फेरि के गर्नु पर्यो भन्दाखेरि अब त्यो 10 किलोमिटरमा चाहिँ फेरि अर्को सेन्ट्रिफ्युगल पम्प राखेर चाहिँ अब फेरि त्यो पानीलाई एनर्जी सप्लाई गर्नु पर्यो क्या, एनर्जी दिनु पर्यो। अनि त्यसपछि मात्र अब ऊ चाहिँ अब धरान पुग्ने भयो नि त। भनेको अब मलाई प्रत्येक किलोमिटरमा चाहिँ कति एनर्जी लस थाहा हुन्छ, कति एनर्जी लस हुन्छ भनेर थाहा भयो भने त अब आफूले कति एनर्जी सप्लाई गरेँ, मैले सपोज यहाँ 100 जुल एनर्जी सप्लाई गरेँ भने मलाई अब अगाडि नै क्यालकुलेसनमा मैले थाहा पाइसकेँ। अब ऊ 10 किलोमिटर पुग्दाखेरि त मैले प्रोभाइड गरेको एनर्जी सबै लस हुने रहेछ। भनेपछि अब मलाई बाँकी कति किलोमिटर पानी पुर्याउनु पर्ने छ त भनेपछि सपोज अब मलाई चाहिँ अब बाँकी 8 किलोमिटर पानी 10 किलोमिटर पछाडि अब 8 किलोमिटर फेरि मैले पानीलाई चाहिँ डिस्टेन्स होइन ट्राभल गराएँ भने चाहिँ त्यो धरान पुग्छ थाहा भयो भने त अब मैले अब त्यही अनुसारले फेरि म अर्को सेन्ट्रिफ्युगल पम्प युज गरेर चाहिँ अब त्यसलाई एनर्जी दिन्छु अनि त्यो पानी चाहिँ धरान पुग्छ नि त। अब यसरी चाहिँ अब मलाई कति डिस्टेन्स ट्राभल गर्दा चाहिँ कति एनर्जी लस हुन्छ थाहा भयो भने चाहिँ अब मैले पाइपलाइन डिजाइन गर्दाखेरि अब मैले कहाँ कहाँ चाहिँ सेन्ट्रिफ्युगल पम्प राख्नुपर्छ भन्ने त अब म क्यालकुलेट गर्न सक्ने रहेछु नि त होइन। त्यही भएर चाहिँ हामीले अब यो लस चाहिँ कति हुन्छ भनेर निकाल्न चाहिँ हाम्रो लागि ओभर इम्पोर्टेन्ट हुन्छ क्या। र यो लस निकाल्नुको मेन कारण नै यही क्यालकुलेसन गर्नु हो। अब यति लस मलाई थाहा भइसकेपछि त अब मैले जब पाइपलाइन डिजाइन गर्छु नि, अब पाइपलाइन डिजाइन गर्दाखेरि अब कतिवटा पम्प युज गर्नुपर्छ होइन, अब कति खर्च आउँछ कस्टिङहरू त्यो सब निकाल्न चाहिँ मलाई सजिलो हुन्छ होइन। यो कति लस हुन्छ त होइन, फ्रिक्सनल फ्याक्टर कति हुन्छ भनेर चाहिँ अब मैले डार्सी-विस्ब्याक इक्वेसन युज गरेर निकाल्न सक्छु। तर अब यसलाई अर्को थोक पनि गर्न सकिन्छ क्या। मैले चाहिँ अब यो दुईवटा पोइन्टमा पोइन्ट 1 र पोइन्ट 2 मा चाहिँ के गर्छु भन्दाखेरि यहाँ एउटा पिजोमिटर लगाइदिन्छु पोइन्ट 1 मा होइन, अब पोइन्ट 2 मा फेरि अर्को पिजोमिटर लगाइदिन्छु। यो चाहिँ हाम्रो पिजोमिटर भयो। अब यो पिजोमिटरमा के हुन्छ भन्दाखेरि अब पिजोमिटरमा त अब फ्लुइड होइन सर्टेन हाइटमा राइज हुन्छ होइन। भनेपछि अब हामीलाई हाइट पत्ता थाहा हुने भयो नि त होइन। भनेपछि हामीलाई यहाँको हेड थाहा हुने भयो पोइन्ट 1 को। त्यसै गरी अब पोइन्ट 2 मा पनि अब त्यो लिक्विडले सर्टेन एउटा हाइट राइज हुन्छ त्यो लिक्विड। भनेपछि हामीलाई पोइन्ट 2 को पनि अब हाइट थाहा हुने भयो, हेड थाहा हुने भयो। तर यसको कम्पेरिजनमा पोइन्ट 1 को कम्पेरिजनमा चाहिँ पोइन्ट 2 मा चाहिँ हाइट अलिकति घटी राइज हुन्छ क्या। सुरुमा यति थियो भने अब यति मात्र राइज हुन्छ क्या। अब सपोज गरौँ हामीसँग चाहिँ यो पाइप चाहिँ अब एउटै लेभलमा छ अरे क्या। भनेको यहाँ चाहिँ अब यो पोइन्टमा र यो पोइन्टमा चाहिँ त्यो पाइपको हाइट चाहिँ अब मा केही फरक छैन भनेपछि अब पोइन्ट 1 को पोटेन्सियल एनर्जी र पोइन्ट 2 को पोटेन्सियल एनर्जी त बराबरी हुने भयो भनेपछि अब यो काटियो। यो पाइपमा एरिया पनि चेन्ज भएको छैन क्या। भनेपछि अब यसको काइनेटिक एनर्जीमा पनि अब पोइन्ट 1 मा जति थियो पोइन्ट 2 मा पनि त्यति नै हुने रहेछ। भनेपछि अब काइनेटिक एनर्जी काट्न मिल्ने भयो। भनेपछि अब यहाँ केमा चेन्ज आएर चाहिँ एनर्जी लस भएको रहेछ भन्दाखेरि चाहिँ प्रेसर एनर्जीमा चेन्ज आएर चाहिँ हाम्रो एनर्जी लस भएको रहेछ भन्ने अब हामीले यहाँ त थाहा पायौँ नि त होइन।
अब प्रेसर एनर्जी कसरी थाहा हुन्छ भन्दाखेरि अब पोइन्ट 1 को प्रेसर एनर्जी निकाल्नु छ हैन भने यहाँको अब यो हाइट राइज भएको छ नि यहाँको प्रेसर एनर्जी निकाल्नु छ भने रोजी H1 युज गरेर हामी निकाल्न सक्छौं। त्यसैगरी अब यहाँको प्रेसर एनर्जी निकाल्नु छ भने रोजी H2 युज गरेर हामी निकाल्न सक्छौं। यहाँ पोइन्ट 1 देखि अब पोइन्ट 2 मा जाँदा फेरि चाहिँ अब प्रेसर एनर्जी हाम्रो कति घट्यो त अब हामी अब यो फर्मुला लाएर चाहिँ निकाल्न सक्ने रहिछौं। अब हामीले यहाँको प्रेसर एनर्जीलाई चाहिँ यहाँको प्रेसर एनर्जीसँग घटायौं भने अब हाम्रो भएको लस आउने भयो नि त यानी कि हेड लस आउने भयो। फ्रिक्सनको कारणले जुन हाम्रो हेड लस आउँछ नि त्यो आउने भयो नि त। भनेपछि रोजी H1 माइनस रोजी H2 गर्दा फेरि हाम्रो चाहिँ अब हेड लस आउने भयो। अब यो हेड लस चाहिँ प्रेसरको टर्ममा आउँछ क्या। अब यदि हामीलाई मिटर सेन्टिमिटरको टर्ममा ल्याउनु छ भने H1 माइनस H2 गर्यौं भने हाम्रो हेड लस चाहिँ अब मिटर सेन्टिमिटरको टर्ममा आउने रहेछ। अब हामीलाई यहाँ एउटा नर्मल पिजोमिटर युज गर्दा फेरि पनि हेड लस थाहा हुने रहेछ। अब यही अहिले मैले त्यो हैन इटरीदेखि धरान पुर्याउनु पर्ने थियो वाटरलाई। अब त्यही एक्जाम्पलमा चाहिँ अब मैले पिजोमिटर युज गरे अरे क्या। अब 1 किलोमिटरको डिफरेन्समा चाहिँ अब कति हेड लस भइरहेको छ त मैले त्यो निकाले अरे क्या। भनेपछि अब हेड लस त अब यहाँदेखिको हेड लस अब यहाँसम्म पोइन्ट 1 देखि पोइन्ट 2 मा पुग्दा फेरि हेड लस यति भएछ भनेपछि अब के गर्छु भन्दा फेरि यहाँदेखि म इन्क्लाइन्ड लाइन ड्रा गर्छु भनेको चाहिँ अब हाम्रो हेड लस यसरी आइरहेको छ हैन। अब यही इन्क्लाइन्ड लाइन चाहिँ अब मैले एक्सटेन्ड गर्दै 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 हैन अब कति डिस्टेन्समा पुग्दा फेरि चाहिँ यसको हेड पुरै 0 आउँछ। अब मैले त्यो निकाल्न सक्छु यहाँबाट। भनेपछि अब यो 0 आको ठाउँदेखि चाहिँ अब त्यति नै एनर्जी सप्लाई गर्दा फेरि चाहिँ अब मेरो यो इन्क्लाइन लाइन भएपछि हामीलाई के थाहा हुन्छ भन्दा फेरि कहाँ पुग्दा फेरि चाहिँ हाम्रो एनर्जी चाहिँ पुरै खत्तम हुन्छ हैन पुरै सकिन्छ भन्ने थाहा हुन्छ क्या। अब 100 जुल एनर्जी चाहिँ हैन अब कहाँ दिएर हामीले अब फ्लुइडलाई पठाउँदा फेरि चाहिँ अब यो इन्क्लाइन्ड हुँदै हुँदै जाँदा फेरि अब यो हेड चाहिँ पुरै अब यसरी इन्क्लाइन्ड भएर अब यो पाइप हेड चाहिँ अब 0 आउँदा फेरि हाम्रो एनर्जी पनि त्यहाँ चाहिँ अब पुरै 0 हुन्छ क्या। भनेको हामीले एप्लाई गरेको एनर्जी चाहिँ अब यस्तो हेड लस चाहिँ अब पुरै 0 आउँदा फेरि चाहिँ अब सब एनर्जी त्यो पोइन्टमा चाहिँ सकिन्छ। त्यहाँ चाहिँ अब प्रेसर एनर्जी त्यो फ्लुइडको चाहिँ अब कम्प्लिटली सकिने रहेछ हैन। अब हामीले के गर्छौं भन्दा फेरि अब त्यो ठाउँमा चाहिँ अब अर्को पम्प युज गर्छौं। अब पम्प युज गरेर चाहिँ फेरि त्यो लिक्विडलाई वाटरलाई चाहिँ हामी फेरि एनर्जी प्रोभाइड गर्छौं। अनि त्यो लिक्विड चाहिँ अब फेरि जाने रहे अब फेरि उले डिस्टेन्स ट्राभल गर्ने रहेछ। त्यसैले चाहिँ हामी अब धरानसम्म पानी सप्लाई गर्न सक्ने रहेछौं। अब यो हेड लस पनि हाम्रो फ्रिक्सनकै कारणले हुन्छ। अब यस्तो लङ डिस्टेन्समा त गर्दैनौं हैन। अब हामीले नर्मली गर्दा फेरि चाहिँ अब हामीले अब सपोज यहाँदेखि यहाँ चाहिँ अब 3 मिटर छ अरे क्या। अब 3 मिटरमा चाहिँ कति हेड लस भयो त त्यो क्याल्कुलेट गरेर चाहिँ हामीले हैन पछि अब यसरी पाइपलाइन बनाउँदा फेरि चाहिँ हामीले सप्लाई गरेको एनर्जी चाहिँ कहाँ पुरै सकिन्छ भनेर थाहा हुन्छ क्या। त्यो थाहा भइसकेपछि अब हामी फेरि त्यो ठाउँमा अर्को पम्प राखिदिन्छौँ अनि फेरि एनर्जी सप्लाई गर्छौँ हैन। त्यसरी चाहिँ हामी पानीलाई धरान पुर्याउन सक्ने रहेछौँ। अब यसरी पनि हामी हेड लस चाहिँ निकाल्न सक्छौँ। अर्को भने चाहिँ हामी डार्सी वेस्टब्याक इक्वेसन युज गरेर पनि हेड लस निकाल्न सक्छौँ क्या। डार्सी वेस्टब्याक इक्वेसनले के दिन्छ भन्दा फेरि हामीलाई हेड लसको फर्मुला दिन्छ क्या। हेड लस भनेको चाहिँ F इन्टु L इन्टु V²/2GD हुन्छ भनेर हामीलाई डार्सी वेस्टब्याक इक्वेसनले दिन्छ क्या। अब यो फर्मुला युज गरेर चाहिँ हामी हेड लस निकाल्न सक्छौँ। जहाँ F भनेको चाहिँ फ्रिक्सन फ्याक्टर हो र यो फ्रिक्सन फ्याक्टर चाहिँ हाम्रो त्यो ट्युब भित्र फ्लो गरेको लिक्विडको चाहिँ लेमिनार फ्लो हो कि ट्युबुलर फ्लो हो कि त्यसमा डिपेन्ड गर्छ। अब लेमिनार फ्लो ट्युबुलर फ्लो केमा डिपेन्ड गर्छ भन्दा फेरि टर्बुलर फ्लो केमा डिपेन्ड गर्छ भन्दा फेरि रेनल्ड्स नम्बरमा डिपेन्ड गर्छ र हाम्रो अब फ्रिक्सन फ्याक्टर चाहिँ यो फर्मुलामा डिपेन्ड गर्छ यानी कि 64/RE रेनल्ड्स नम्बरमा डिपेन्ड गर्छ। त्यसरी चाहिँ हामी हाम्रो फ्लुइडको चाहिँ फ्रिक्सन फ्याक्टर निकाल्न सक्छौँ यो फर्मुला लाएर। र अब यो यल भनेको चाहिँ त्यो पाइपको हैन त्यो डिस्टेन्स लेन्थ हो क्या। अब मलाई इटरीदेखि हैन धरान 18 किलोमिटर छ नि हैन भनेपछि अहिलेको केसमा हाम्रो लेन्थ अफ पाइप कति हुने भयो 18 हुने भयो क्या।
त्यसै गरी अब हामीलाई भी भनेको चाहिँ अब त्यो पाइपभित्र फ्लुइड चाहिँ अब कुन भेलोसिटीले फ्लो गरिरहेको छ नि त्यही भेलोसिटी हो यो भी भनेको। अब जी भनेको एक्सिलरेसन ड्यु टु ग्राभिटी हामीले थाहा छँदैछ। अब डी भनेको त्यो अहिलेको जुन पाइप थियो त्यसको डायमिटर हो क्या। अब यो युज गरेर चाहिँ हामी एनालाइटिकल तरिकाले हेडलस निकाल्न सक्छौँ होइन। अब यो डार्सी-वेस्टब्याक इक्वेसन युज गरेर अब एनालाइटिकल तरिका होइन, म चाहिँ अब प्र्याक्टिकल्ली होइन अब पाइजोमिटर युज गरेर चाहिँ अब हेडलस निकाल्छु भन्दा यो सुरुमा भनेको तरिकाले पनि हामी हेडलस निकाल्न सक्छौँ। अब यो चाहिँ थियो हाम्रो मेजर हेडलस ड्यु टु फ्रिक्सन फ्याक्टर।